नेपालको दक्षिणी मध्य क्षेत्रमा पर्ने भरतपुर महानगर नेपालकै छिटो बढिरहेको सहर मध्येको एक हो। चितवन जिल्लामा नारायणी नदीको तटमा बसेको यो सहर व्यापारिक र प्रशासनिक केन्द्र हुनुको साथै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि अगाडि रहेको देखिन्छ। पूर्वाधार अनि विकास निर्माणका दृष्टिकोणले पनि राम्रो गतिमा रहेको यो महानगरमा दूरगामी प्रभाव पार्ने निर्माणाधीन केही महत्त्वपूर्ण परियोजनाहरू र पाइपलाइनमा रहेका साथै प्रक्रियामा अघि बढिसकेका आयोजनाहरूको बारेमा पनि चर्चा गर्नेछौँ। यस भरतपुर महानगरभित्र पर्ने महेन्द्र हाइवेको निकै व्यस्त खण्ड पुलचोकदेखि गोन्द्रेङसम्मको 6.08 किलोमिटर सडकलाई 6 लेनमा विस्तार तथा सुधार गर्ने कार्य सडक डिभिजन कार्यालयले अगाडि बढाएको छ। यो 2 लेनमा रहेको हाइवे खण्डलाई 4 लेनमा विस्तार गर्ने र दुवै छेउमा सर्भिस लेन, ढल निकास, फुटपाथ सहित स्तरोन्नति गरिँदैछ। यो निर्माणको ठेक्का इन्डो सगुन जेबी रूपन्देहीले पाएको हो। यसको निर्माण कार्य 2077 कार्तिक 11 मा सुरु गरेर 28 महिनामा अर्थात् 2079 फागुन 10 गतेसम्म निर्माण सक्नुपर्ने व्यवस्था रहेको छ। यो सडकको विस्तार तथा सुधार समयमै सकिए यसले आवागमन तथा व्यापारमा सघाउनुको साथै समयको बचत गरी ट्राफिक व्यवस्थापनमा पनि ठूलो सहयोग पुर्याउने देखिन्छ। 1 अर्ब 12 करोडको अनुमानित लागत रहेको यो आयोजनामा सडकको मुख्य डिभाइडरको रूपमा हरियालीकरण गरिनेछ। भरतपुर बाइपास रोड केन्द्रीय बस टर्मिनलदेखि आटटारीसम्मको 4.49 किलोमिटर लामो यो सडक खण्डले पूर्वतर्फबाट काठमाडौँ, पोखरा लगायतका क्षेत्रहरूका लागि हिँडेका गाडीहरूलाई छोटो र जाम रहित रुट दिने गर्दछ। 2 लेनको यो रोडलाई हाल 4 लेनको एक्सप्रेस वेमा बदल्ने कार्य भइरहेको छ। यसको डिभाइडरको ठाउँमा 1.5 मिटर चौडाइको रुख बिरुवा सहितको ग्रिन बेल्ट बनाइने भएको हो। यो सडकको चौडाइ 15.5 मिटरको रहनेछ भने 8.5 मिटर चौडाइको क्षेत्रमा सोलर प्यानल राख्ने योजना पनि बनेको हो। डिजाइन परिवर्तनले ढिलो भएको यो आयोजना अब छिटो सक्नुपर्ने तत्काल आवश्यकता रहेको छ। यसले भरतपुरको ट्राफिक व्यवस्थापनमा निकै दूरगामी महत्त्व राख्ने भएकोले यसको निर्माण छिटो सक्नुपर्ने देखिन्छ। नेपालमै पहिलो पटक नदी किनारलाई समुद्र किनारको मोडलमा विकास गर्ने आयोजना भरतपुर महानगरले सुरु गरेको छ। नारायणी नदी किनारलाई चितवनकै गौरव बढाउने आयोजनाको रूपमा सीबीज मोडलमा गुरु योजना बनाएर महानगर अघि बढेको छ। 6 करोडको लागतमा 1.5 वर्षभित्र काम सक्ने गरी काम अघि बढाइएको हो। यसका लागि 2 किलोमिटर 400 मिटर लामो पैदल मार्ग नदीको किनारमा बनाइने योजना रहेको छ। यसको 2 ठाउँमा पार्किङ बनाइनेछ। हरियाली सहितका बगैँचाहरू बन्ने छन्। नारायणी नदीमा आउने छालहरूसँगै नदी किनारमा रहेको बलौटे क्षेत्रमा समुद्री किनारको जस्तो आनन्द लिन सकिने र विभिन्न खेलकुद सम्बन्धी विभिन्न एडभेन्चर स्पोर्ट्स र मनोरञ्जनका क्रियाकलापहरू व्यवस्थित गरी सञ्चालनमा ल्याइने छन्। यो आयोजनाको गुरु योजना अनुसार सम्पूर्ण लागत भने 23 करोड रहने भनिएको छ। यो क्षेत्रलाई समयमै राम्रो व्यवस्थापन गर्न सके आन्तरिक तथा बाह्य पर्यटनलाई विकास गर्न सहयोगी भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। आवश्यक पूर्वाधारको विकास गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यसहित भरतपुर महानगरले आफ्नो गौरवको आयोजनाको रूपमा अघि सारेको यो योजना समयमै सम्पन्न भएमा यसले पानीसँग सम्बन्धित साहसिक क्रियाकलाप लगायत नदी किनार व्यवस्थापनमा कोसेढुङ्गा साबित हुनेछ र नेपालका अन्य सम्भावित नदीहरूमा पनि यो मोडलले विकासको लागि प्रेरणाको काम गर्नेछ। भरतपुर साइकल सिटी भरतपुर महानगरलाई साइकल सिटीको रूपमा विकास गर्ने लक्ष्य रहेको जानकारी एक कार्यक्रमका बीच यस महानगरको मेयर रेणु दाहालले दिनुभएको थियो। यस महानगरको पहिलो साइकल लेनको रूपमा अहिले प्रेम बस्ती चोकदेखि गौरीगञ्ज स्थित हेल्थ पोस्टसम्म 1.3 किलोमिटर लम्बाइको डेडिकेटेड साइकल लेनको काम अहिले जारी रहेको छ। यो सडकको दुवैतर्फ 1.25 मिटर चौडाइको फुटपाथ, 1 मिटर चौडाइको ड्रेनेजका साथै 2.25 मिटर चौडाइको साइकल लेन बाटोको दुवै छेउमा रहने र मुख्य सडक 7 मिटर चौडाइको 2 लेनको रहनेछ। यसको ठेक्का 3 करोड 60 लाखको लागतमा निर्माण सक्ने गरी सुनकोशी मङ्गलदीप जेबीले पाएको हो। त्यसैगरी यस महानगरले हाकिम चोकदेखि जय नेपाल चोकसम्म, 24 कोटीदेखि मालपो चोकसम्म साइकल लेनको प्रक्रिया अघि बढाएको छ। बाइपास रोड, पुलचोक गोन्द्राङ रोडमा पनि सर्भिस लेनसँगै साइकल लेन र आगामी दिनहरूमा निर्माण हुन लागेका अन्य सडकहरूमा पनि यसलाई प्रवर्धन गर्न सके वातावरणीय दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले, व्यापार घाटा घटाउन आर्थिक दृष्टिकोणले उपयोगी सिद्ध हुने देखिन्छ। भरतपुर विमानस्थलको सुधार तथा विस्तार गर्नका लागि विभिन्न कामहरू भइरहेकोमा यस विमानस्थललाई बागमती प्रदेशको हब विमानस्थलको रूपमा पनि विकास गर्नुपर्ने देखिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि यसलाई विस्तार तथा सुधार गरी ATR 72 प्रकारका जहाजहरू उडान तथा अवतरण गर्न मिल्ने गरी अघि बढाउन 4 अर्ब 50 करोड अनुमानित लागत लाग्ने अनुमान गरेको छ।
चितवनले नेपालको पर्यटन प्रवर्धनमा ठूलो भूमिका निर्वाह गर्ने भएकोले यस भरतपुर विमानस्थलको विस्तार तथा सुधार वर्तमान समयको आवश्यकताको रूपमा देखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम नेपाल अवस्थित रहेको पृथ्वीको दक्षिण एसिया क्षेत्रमा क्रिकेट एक निकै लोकप्रिय खेल हो। नेपालमा पनि क्रिकेट खेलले सीमित स्रोत साधन र राष्ट्रिय चासोका बीच केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै खेल मार्फत राष्ट्र चिनाउन र नेपाली मनहरूलाई एकताबद्ध गर्न राम्रो भूमिका निर्वाह गरेको पाइन्छ। एउटा पनि स्तरीय क्रिकेट स्टेडियम देशमा नरहेको अवस्थामा 2075 साल असोज 19 गते भरतपुर महानगरपालिका, त्रिभुवन विश्वविद्यालय र कृषि विश्वविद्यालय बीच जग्गाको विषयमा त्रिपक्षीय सम्झौता भएपछि 2075 साल माघ 16 गते रङ्गशाला निर्माणका लागि दुर्मु सुन्तली फाउन्डेसनसँग सम्झौता भएपछि निर्माण सुरु गरिएको थियो। अनुमानित 3 अर्ब 55 करोड लागत रहने बताइएको यो आयोजना निर्माणमा मुख्य रूपमा जनस्तरबाट दिइएको सहयोग नै रहने गरी अगाडि बढाइएको हो। यसको निर्माणमा भरतपुर महानगर, आसपासका अन्य स्थानीय निकाय, बागमती प्रदेश सरकारको पनि धेर थोर सहयोग रहेको छ। आर्थिक अभाव झेलिरहेको यो आयोजना निर्माणको लागि रकम जुटाउन फाउन्डेसनले विभिन्न तरिकाहरू अपनाउँदै आएकोमा पछिल्लो समय भ्यू टावर, जीव सफारी लगायतका छन् भने पछिल्लो समय हाम्रो रङ्गशालामा मेरो कुर्सी अभियान पनि सञ्चालन गरिएको छ। यो अभियान अन्तर्गत व्यक्ति वा संस्थाले आफ्नो वा परिवारको नाम प्याराफिटको कुर्सीमा लेखाउन सक्नेछन्। सोका लागि 1 लाख रुपैयाँ सहयोग गर्नुपर्ने हुन्छ। खेल तथा खेल पर्यटन मार्फत देशलाई नै योगदान दिने लक्ष्यसहित सुरु भएको यो रङ्गशालामा क्रिकेटका अलावा फुटबल लगायत अन्य खेलहरूका लागि पनि मैदान र आवश्यक पूर्वाधारहरू बनाइने योजना रहेको छ। भरतपुर महानगरको गौरवको आयोजनाको रूपमा भरतपुर महानगरको स्वामित्वमा रहेको जिल्ला समन्वय समिति पछाडिको बाइपास सडकसम्मको 4 बिघा क्षेत्रफलको जग्गामा केन्द्र सरकारको 87 करोड 88 लाख रुपैयाँको लागतमा सघन सहरी तथा भवन आयोजनाले भरतपुर सिटी हलको निर्माण 2077 मङ्सिर 18बाट ठेकदार कम्पनी इन्डो सगुन रौतहा जेबी मार्फत काम अघि बढाएको हो। 27 महिनामा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। 7100 क्युबिक फिट क्षेत्रमा यसको मुख्य हल हुनेछ, जुन 2000 जना अटाउने क्षमताको हुनेछ। त्यसका साथसाथै छेउछाउमा पनि 200 जना क्षमताको हल बन्नेछ। यहाँ पार्किङको राम्रो व्यवस्था रहने र वाटर फाउन्टेनको निर्माण गरिने भएको हो। भरतपुर महानगरीय चक्रपथको डिपिआर पनि तयार भएको छ। 88.615 किलोमिटर लम्बाइको यो चक्रपथ बनाउन 8 अर्ब लाग्ने अनुमान गरिएको छ। हालको अवस्थामा यसको 13 किलोमिटरको काम भने अन्तिम चरणमा पुगेको पाइन्छ। यो आयोजनाले महानगरका 29 वटा वडाहरूमध्ये 20 वटा वडाहरूलाई जोड्नेछ। यसको अधिकांश भाग नदी किनार, जङ्गल छेउ र रमणीय दृश्य भएका क्षेत्रहरूमा पर्दछन्। 30 मिटर चौडाइ रहेको उक्त सडक सुरुमा 2 लेनको कालोपत्रे सहित निर्माण गरिने योजना रहेको छ। भरतपुर अस्पतालको सुधार तथा विस्तार गर्दै 400 बेड थपेर 1000 बेड क्षमताको बनाउन र अस्पताललाई आवश्यक पर्ने अन्य पूर्वाधार निर्माण कार्य अहिले धमाधम भइरहेको छ। यस अस्पतालमा भरतपुरका मात्र नभएर आसपासका 8-9 वटा जिल्लाहरूका बासिन्दाहरू पनि स्वास्थ्य उपचारका लागि आउने गर्दछन्। त्यसैगरी धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने लक्ष्यसहित भरतपुर महानगर 11 को गणेश स्थानलाई गणेशधामका रूपमा अघि बढाउन निर्माण कार्यहरू भइरहेका छन्। त्यस्तै यस महानगरको वडा नम्बर 17, 18, 19 र 20 लाई लक्षित गरेर 57 करोड रुपैयाँको लगानीमा शारदानगर सहरी खानेपानी आयोजनाको काम अघि बढाइएको छ। त्यसैगरी विद्युतीय सवारी साधन प्रवर्धन गर्ने लक्ष्यसहित केन्द्रीय बस टर्मिनलमा चार्जिङ स्टेसनका ठाउँहरू छुट्याइएको छ भने अन्य ठाउँको पनि खोजी भइरहेको छ। भरतपुरमा विद्युतीय तारहरू भूमिगत गर्ने कार्यको पनि प्रक्रिया अघि बढाइएको छ। सोका लागि नेपाल विद्युत प्राधिकरणले भरतपुर वितरण केन्द्रको लागि अध्ययन गरेको थियो। त्यस्तै भरतपुर महानगरलाई स्मार्ट सिटीको रूपमा अघि बढाउने पनि लक्ष्य रहेको छ। भरतपुर महानगर हुँदै जिल्लाको ठोरीसम्म पुग्ने हुलाकी सडकको निर्माण कार्य पनि अघि बढेको छ। हाकिमचोकदेखि जगतपुरसम्मको सडक मध्ये हाकिमचोकदेखि पकौडीसम्म कालोपत्रे र बाँकी सडक खण्डलाई सतह ढलान गरेर स्तरोन्नति गरिने भएको हो। चनौली मेगौली सडक खण्डको पनि निर्माण कार्य तथा मर्मत कार्य अघि बढेको छ। 65 किलोमिटर लम्बाइको लिङ्क रोडको निर्माण कार्य पनि प्रक्रियाबाट अघि बढेको छ। महानगरको वडा नम्बर 20 मा प्रदेश स्तरको उद्योग ग्राम र वडा नम्बर 21 पार्वतीपुरमा सङ्घीय उद्योग ग्राम निर्माणको कार्य पनि अघि बढाइएको छ। पवित्र तीर्थस्थल देवघाटमा विद्युतीय शवदाह गृह पनि बनाइँदैछ। लायन्स चोकमा बहुउद्देशीय भवन निजी क्षेत्रबाट निर्माण गरी 30 वर्षसम्म सञ्चालन गरेर हस्तान्तरण गर्ने गरी अगाडि बढाइएको छ, जसको लागत 1 अर्ब 75 करोड रहने अनुमान गरिएको छ।
सहरी क्षेत्रमा स्मार्ट लाइट जडान कार्य पनि महानगरको प्राथमिकतामा रहेको छ। यस महानगर हुँदै जिल्लाको मुगलिङतर्फ जाने नारायणगढ मुगलिङ सडक खण्डको स्तरोन्नति सँगै यस सडक खण्डमा पर्ने पुलहरूको निर्माण तथा स्तरोन्नति पनि अहिले धमाधम भइरहेको छ।